नमस्कार, फोरम फर पब्लिक भोइसको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता श्याम सुन्दर पुडासेन। आज पनि नयाँ श्रृङ्खलामा छलफल र अतिथिसँग छलफल गरेर निष्कर्ष निकाल्नको लागि आइसकेका छौँ। आज पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव तथा पूर्व प्रमुख सूचना आयुक्त र यसै गरी हामीले अतिथि द्वय निम्ता आएका छौँ डाक्टर हिरामणि घिमिरे, सुशासनविद तथा हाइब्रिड कार्यालय अवधारणा अध्ययन गरिरहेका अध्येता हुनुहुन्छ र यसै गरी मनोहर भट्टराईज्यू हुनुहुन्छ, सूचना प्रविधि विज्ञ हुनुहुन्छ, सूचना प्रविधि उच्च स्तरीय आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ उहाँ। कृष्णहरि बाँसकोटा सर, आज हामी कुन विषयमा छलफल गर्छौँ? आज हामीले छलफल गर्ने विषयवस्तुको विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। आज म कोरोना संक्रमणले उजागर गरेको हाइब्रिड अफिसको अवधारणा बारेमा आफ्ना विचारहरू व्यक्त गर्दैछु। कोभिड-19 को संक्रमणले प्राय सबै क्षेत्र र पक्षलाई नराम्ररी प्रभावित गरेको छ। हाल विश्वव्यापी रूपमै सरकारी, गैर सरकारी र निजी क्षेत्र लगायतका कार्यालयहरूको काम कर्मचारीले घरबाटै सम्पादन गर्न थालेका छन्। यथार्थमा विश्वव्यापी स्तरमै सुशासन, पारदर्शिता, कामको शीघ्रता, विश्वसनीयता र प्रभावकारिताका लागि विद्युतीय प्रणालीबाट सेवा प्रवाहका लागि दबाव परिरहेको छ। यस स्थितिमा कोभिडको संक्रमणका कारण मानिसहरू आपसमा भेटघाट गर्न नमिल्ने, यात्रा गर्न नसकिने लगायतका कारण अदृश्य कार्यालय, भर्चुअल अफिसहरू मौलाउने अवसर पाएका छन्। यसरी कोभिड संक्रमणका कारण विद्युतीय शासन प्रणाली स्थापना गर्न, दूर शिक्षा सञ्चालन गर्न, सेवा प्रवाह गर्ने निकाय र वस्तु बिक्री गर्ने व्यवसायले होम डेलिभरी गर्न नवीनतम अवसर प्राप्त भएको त होइन भन्ने बहस सतहमा आएको छ। प्रस्तुत सन्दर्भमा नेपालमा पनि घरमै बसेर थुप्रै कार्यालयहरू सञ्चालनमा आइरहेका छन्। विभिन्न सभा, सम्मेलन, गोष्ठी, अन्तर्क्रिया कार्यक्रमहरू जुन प्रविधि, गुगल मिट, माइक्रोसफ्ट टिम मिटिङ लगायतको सहयोगमा सञ्चालन भइरहेका छन्। यसरी कार्यालय सञ्चालन हुँदाका फाइदा र बेफाइदा के हुन्? यिनमा रहेका कमी कमजोरी हटाई प्रभावकारी ढङ्गले काम गर्न के गर्नुपर्छ? साथै कार्यालय र घर परिवारको एकै साथ कसरी व्यवस्थापन गरे जस्ता विषय गहन बहस गर्नु समयको माग भएको छ। केही कार्यालयका हकमा अध्ययनले घरबाट काम गर्दा उत्पादकत्व बढेको, कर्मचारीहरू काममा अतिरिक्त उत्प्रेरित भएको, कार्य समय वृद्धि भएको जस्ता परिणाम देखिएको छ भने केही कार्यालयको नतिजा नकारात्मक देखिएको छ। कसैले यसलाई फ्लेक्सी टाइमिङका कारण काम गर्न सरल भएको भन्ने अर्थमा बुझेका छन् भने केहीले कार्यालयका लागि 24 घण्टा स्ट्यान्ड बाई रहनुपर्ने अर्थमा बुझी बोझको रूपमा ग्रहण गरेका छन्। कैयौँले घरमै बसी काम गर्न पाएको, धुवा धुलोमा हिँड्नु नपरेको, कार्यालयमा जस्तो अनावश्यक कसरी डिस्टर्ब नगरेको जस्तो भनी घरबाट काम गर्नेलाई उच्च महत्त्व दिएका छन्। तर कतिपयले घरमा काम गर्ने वातावरण नै नभएको, नेट लगायतको गुणस्तरीय सेवा उपलब्ध नभएको, घरमै कुजिएर बस्नु परेको, घरमै रही कार्यालय जानु नपर्दा जागिरै खोसिएको भान परेको जस्तो अनुभूति पनि व्यक्त गरिरहेका छन्। कैयौँले घरबाट काम गर्दा कार्यालय आउजाउको समय बचत भएको, आफ्नो व्यक्तिगत काम गर्न भ्याएका छन् भने कतिजनाले घरमै बसी काम गर्दा पारिवारिक कलह वृद्धि भएको जस्ता कुरा अध्ययनले देखाएको छ। विभिन्न सर्वेमा कैयौँले कार्यालयमा काम गर्दाको मजा नै अर्कै हुने, सुपरभाइजर र सहयोगीसँग साथमा रहन पाइने, तोकिएको समयमा लन्च वा खाजा खान मिल्ने, सेवाग्राहीसँगको प्रत्यक्ष भेटघाटले काममा उत्साह बढाउने हुँदा छिटै अफिस जान पाइयोस् भन्ने चाहना व्यक्त गरेका छन्। यसै गरी कैयौँले कार्यालयको चिठो छिडी कोठा, चिसा साथीहरू, रिसा हाकिम र अटेरी कर्मचारी एवं झगडालु सेवाग्राहीको साथमा बसेर काम गर्नुको सट्टा घरमा काम गर्नुले जीवनमा ल्याएको शान्तिका कारण अब कहिले पनि कार्यालय जान नपरे हुन्थ्यो भनेका छन्। यसै घरबाट कार्यालयको काम हुँदा कामदार र हाकिम बीच सिधा सम्पर्क भई बीचका सुपरभाइजरहरू कामविहीन बन्न पुगेको पनि पाइन्छ। अर्कोतिर सामान्य कामदार जस्ता देखिएका तल्लो तहका कर्मचारी पनि स्वतन्त्र रूपले काम गर्न सक्षम हुँदा रहेछन् भन्ने प्रमाणित भएको छ। तर अर्को पाटोबाट विश्लेषण गर्दा आफ्नै निगरानीमा काम लगाइरहेका हाकिमहरूलाई आफूले प्रतिबद्धता व्यक्त गरेको वा कार्य सम्पादन करार गरेको कामको परिणाम आउँदैन कि भन्ने तनाव र भय थपिएको छ। घरबाटै कार्यालयको काम गर्ने परिभाषाभित्र संसदका गतिविधि सञ्चालन गर्न सकिने नसकिने, यसै गरी अदालतको इजलास सञ्चालनमा पनि विद्युतीय माध्यमले सघाउन सक्ने नसक्ने
विषयमा पनि बहस र प्रयोग आरम्भ भएको छ। घरमै बसेर काम गर्दा मानिसमा एकहोरोपनाको विकास हुने, एकलकाट्य हुने, समाजमा घुलमिल नहुने, शारीरिक तन्दुरुस्तीमा कठिनाइ हुने, पोसाकमा ख्याल नहुने, खाना खानेको समयको ठेगान नहुने लगायतका विषयमा उचित सम्बोधन गर्न सके घरबाटै कार्यालयको कामहरू ठिक हुन सक्छ भन्नेहरूको बाहुल्यता देखिन्छ। नेपालको सन्दर्भमा विद्युतीय सुशासनका क्षेत्रमा काम नभएका होइनन्, तर विविध कारणले अपेक्षित परिणाम देखिएको छैन। प्रधानमन्त्री कार्यालयमा विगत करिब 1 दशकदेखि अटोमेसन लागू गरिएको छ, जसअनुसार तत्कार्यमा प्राप्त हुने पत्रहरू घरबाटै पनि कम्प्युटरमा भेट्टाउन र सौपर काम गर्न सकिने व्यवस्था छ। सार्वजनिक खरिद अनुमोदन कार्यालयले ई-बिडिङ प्रणाली आरम्भ गरेको छ। यसमा ठेक्कापट्टामा सहभागी हुनेहरूले कार्यालयसम्म पुग्नु पर्दैन। साथै प्रणालीले ठेक्का पाएको पत्र समेत विद्युतीय माध्यमबाटै पठाइदिन्छ। भन्सार विभागले करिब 2 दशकदेखि आशीकुडा प्रणाली सञ्चालनमा ल्याएको छ। यस प्रणालीमा पनि निजी क्षेत्र र भन्सार प्रशासन दुवैले 24 घण्टा काम गर्न मिल्छ। हाल नेप्सेले सेयर कारोबारलाई अनलाइनमै सम्पादन गर्न मिल्ने व्यवस्था गरेको छ। बैंकिङ प्रणालीहरू ई-बैंकिङमा रूपान्तरित भएका छन्। विश्वव्यापी रूपमा खुल्ला सरकारी तथ्याङ्क ओपन गभर्मेन्ट डेटाले विद्युतीय शासन प्रणालीलाई सघाएको छ। विभिन्न अध्ययनले ईयूमा मात्र खुल्ला डाटाको आर्थिक मूल्य 10औं अर्ब युरो बराबर भएको आकलन गरिएको छ। नेपालमा केन्द्रीय तथ्याङ्क विभागका विवरणहरू, निर्वाचन आयोगले तयार गरेको मतदाता नामावली र अर्थ मन्त्रालयका आर्थिक सर्वेक्षण लगायतका सूचनाहरू खुल्ला सरकारी तथ्याङ्कको अवधारणा अनुरूप सार्वजनिक गर्ने काम भएको अनुमान गरिन्छ। सामान्यतः मालपोत कार्यालयहरूले लाल पूर्जा र जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता कम्प्युटरबाटै मुद्रित गर्न थालेका छन्। तर राहदानी विभागले जारी गर्ने एमआरपी राहदानी र यातायात व्यवस्था विभागले जारी गर्ने चालक अनुमति पत्रहरू बढी विद्युतीय सञ्जालमा आबद्ध भएको पाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064ले आम नागरिक जनतालाई सार्वजनिक निकायमा रहेको सूचनामा सहज पहुँचको प्रत्याभूति दिएको छ। यस अनुरूप हरेक सार्वजनिक निकायका वेबसाइटहरू इन्टरेक्टिभ भई 24 घण्टा सूचना हासिल गर्न सकिने हुनुपर्छ। यसका लागि कर्मचारीलाई सिफ्टमा खटाउन सकिने र ती कर्मचारीले घरमै बसेर सेवा प्रवाह गर्न सक्ने अवस्था सिर्जना भएको छ। महालेखा नियन्त्रकको कार्यालयले रियल टाइममा नेपालको आम्दानी र खर्च आंकडा दिन सक्ने प्रबन्ध गरेको छ। यसरी हामीले पनि कोभिड-19 को संक्रमणले घरमै बसेर कार्यालयको सेवा प्रवाह गर्न र कार्य सञ्चालन गर्न प्राप्त गरेको अवसरलाई अत्याधिक प्रयोगमा ल्याउनुपर्छ। यही नै समयको सन्देश हो। कृष्णहरि सर, यहाँले कोरोना महामारीले उजागर गरेको हाइब्रिड कार्यालयको अवधारणाको विषयमा आजको प्रसङ्ग विषयवस्तु प्रस्तुत गर्नुभयो। यो विषयवस्तुमा रहेर आज हामी कुन कुन शीर्षकमा कुन कुन प्रश्नमा रहेर छलफल गर्छौँ ती प्रश्न विषयवस्तु पनि राखिदिनु हुनको लागि अनुरोध गर्दछु। श्यामसुन्दरजी, आज हामी अत्यन्त नयाँ विषयमा छलफल गर्दैछौँ। यो विषय नयाँ छ तर विश्वव्यापी रूपमा एक प्रकारले फैलिँदो अवस्थामा छ र विश्वमा यसको विकल्प नभएको अवस्था सृजना हुँदै गएको छ। कोरोना संक्रमणले गर्दा कार्यालयहरू सुनसान भएका छन्। कर्मचारीहरू ट्राभल गर्न नसक्ने, एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था छ। मानिसको बीचमा सामाजिक दूरी कायम गर्न परेको अवस्था छ। यस्तो अवस्थामा सबै कर्मचारीहरू घरमै बसेर अथवा कहीँ तोकिएको स्थानमा बसेर अदृश्य अवस्थामा सरकारी कामहरू गरिरहेका छन्, निजी कामहरू गरिरहेका छन्। सेवाग्राही र सेवा प्रदायकको बीचमा सम्बन्ध स्थापित भएको छ। यस्तो अवस्थामा डाक्टर हिरामणि घिमिरे जसले यो हाइब्रिड कार्यालयको अवधारणाका विषयमा गहन अध्ययन गरिरहनु भएको छ र मनोहर कुमार भट्टराई सर जो सम्माननीय प्रधानमन्त्री स्वयं अध्यक्ष भएको सूचना प्रविधि उच्च स्तरीय आयोगको आफै पूर्व उपाध्यक्ष हुनुहुन्छ र यस्तो विषयमा जानकार व्यक्तिहरूसँग आज 3टा बुदामा छलफल गरौँ भन्ने मेरो प्रस्ताव छ। पहिलो कुरा चाहिँ त यो कोभिड संक्रमणले हिन्डुलै गर्न नमिल्ने, कार्यालयहरू नै बन्द हुने अवस्था भएपछि के आम नागरिकका सेवाहरू पनि अवरुद्ध भएका हुन् त? वास्तवमा यस्तो बेलामा सेवा प्रवाह कसरी भइरहेको छ नेपालमा र विश्वमा, यही एउटा पृष्ठभूमिमा हामी पहिला छलफल गर्छौँ। र दोस्रो बुदामा नेपाल सरकारले म पनि अनलाइन सेवा दिन्छु, भ्रष्टाचार सेवा दिन्छु, कर्मचारी र सेवाग्राहीको बीचमा इन्टरफेस हुन दिन्न, एक प्रकारले म पेपरलेस अफिसहरू सञ्चालन गर्छु, अदृश्य कार्यालयहरू सञ्चालन गर्छु, 24 घण्टा सेवा दिन्छु भन्ने सरकारको प्रतिबद्धता छ। वास्तवमा सरकारले के कस्तो प्रतिबद्धता व्यक्त गरेको छ र कस्तो सेवा दिइरहेको छ? अहिले के आम विद्यार्थीको पढाइ दूरसञ्चारबाट दूर शिक्षा सञ्चालनको अवस्थामा छ
के त डाक्टरहरूले अहिले चाहिँ टेलिमेडिसिनबाट उपचार गरिरहेका छन्। यी यावत विषयमा नेपाल सरकारको नीति के छ र त्यसमा भएका राम्रा पक्ष के हुन् र कमजोरी के हुन् भन्ने विषयमा दोस्रो बुँदामा छलफल गर्छौँ। र अन्त्यमा तेस्रो बुँदामा कतै यो कोभिडले यो आइटी बेस कार्यालय सञ्चालनलाई अवसरको रूपमा हाम्रो अगाडि ल्याइदिएको त होइन कि अब हामी यसबाट ब्याक हुन सक्छौँ। वास्तवमा कोभिडको सङ्क्रमण नियन्त्रणभित्र आएछ भने पनि अब कार्यालयहरू बिस्तारै घरबाट नै सञ्चालन हुन अब सक्छ कि सक्दैन, यसमा रचनात्मक सुझावहरू के हुन सक्छ विज्ञहरूको, यिनै तीनवटा बुँदामा छलफल गरौँ भन्ने मेरो प्रस्ताव छ। श्यामसुन्दरजी, म यहाँले राखेको प्रस्तावमाथि छलफलको लागि डाक्टर हिरामणि घिमिरे सरतर्फ लाग्छु। हिरामणि सर, जस्तो कोभिडको सङ्क्रमणपछि अहिले सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ केही वर्ष यता, र त्यसका लागि कार्यालयहरू बन्द छन् र घरबाटै कार्यालय सञ्चालन भइरहेका छन्। यसले गर्दाखेरि जनताको सेवामा कार्यालय नगइकन घरबाटै कर्मचारीहरूले काम गर्दाखेरि जनताको सेवामा कस्तो सेवा प्रवाह गरेको पाउनु भएको छ? यसमा विश्वको अनुभव के छ र नेपालको अनुभव यहाँले कस्तो पाउनु भएको छ? के छ यहाँको धारणा यसमा? धन्यवाद। अब यहाँको प्रश्नमा पहिले अन्तर्राष्ट्रिय अनुभवलाई पनि यहाँले सङ्केत गर्नुभएको हुनाले त्यसैबाट सुरु गर्नु। अन्तर्राष्ट्रिय स्तरमा अब यो गएको वर्षको अनुभव हेर्दा खास गरी दुईटा कुरामा चाहिँ हामी नयाँपन विकसित भइरहेको पाउँछौँ। एउटा कुरा के छ भने भर्खरै त्यो सम्पन्न भएको एउटा अध्ययनले माइक्रोसफ्ट कम्पनीले हरेक वर्ष यो अब हाम्रो काम गर्ने तरिकाहरूमा कसरी परिवर्तन आइरहेको छ भन्ने एउटा ट्रेन्ड इन्डेक्स भन्ने निकाल्ने गरेको छ। यसपालि अहिले भर्खरै सम्पन्न भएको उसको अध्ययनले के देखाउँछ भने त्यो अध्ययनमा 31 मुलुकका 30,000 कर्मचारी तथा व्यवस्थापकहरूलाई चाहिँ समेटिएको थियो। त निकै व्यापक सर्वेक्षण हो यो। त्यो समेटिएकोले के भन्छ भने अब गएको वर्ष जुन हामीले काम गऱ्यौँ बाहिर बसेर, तपाईँले भन्नुभयो जस्तै घरमा बसेर काम गऱ्यौँ, अफिसबाट बाहिर भयौँ, अब त्यो गर्दा त्यति बेला बाध्यताको अवस्था थियो किन कोभिडले हामीलाई घरमा काम गर्नु दिएको थिएन। तर अब बिस्तारै अहिले चाहिँ अब भ्याक्सिन पनि सुरु भएपछि अब फेरि अफिस गएर काम गर्न सक्ने स्थिति पनि बन्दैछ। तर पनि अब कर्मचारीहरूले चाहिँ 71% कर्मचारीले अब वास्तवमा हामी चाहिँ हाइब्रिड अफिसमा काम गर्न चाहन्छौँ, अब सधैँभरि घरमै अथवा सधैँभरि अफिसमै काम गर्ने भन्ने हुँदैन भनेर 71% कर्मचारी जगतले भन्यो। र त्यही कुरा लगेर व्यवस्थापकहरू उनीहरूको चाहिँ सुपरिवेक्षकहरू सोद्धा चाहिँ अब 66% सुपरिवेक्षकहरूले चाहिँ अब वास्तवमा हामी यो उसमा चाहिँ हाइब्रिड अफिसतिर जानै पर्ने हुन्छ भनेपछि अब आइडियाहरू एकदमै एकअर्कासँग मिल्न आए। कर्मचारी जगत र व्यवस्थापक जगत दुइटैले अब हाइब्रिड अफिसमा जानुपर्छ भन्ने निष्कर्ष निकालेर यो पहिलेको बाध्यताको स्थितिबाट अब चाहिँ रहरको स्थितिमा पनि अब वास्तवमा हाइब्रिड अफिसमा 2/3 जतिले चाहिँ कर्मचारी अथवा व्यवस्थापकले अब हाइब्रिड अफिसमा जानुपर्छ भनेर उनीहरूले भनेको हुनाले अबको यो चाहिँ वास्तवमा हाइब्रिड अफिसतर्फ हामी जान्छौँ भन्ने लाग्छ। अब त्यही बिचमा अब यो वर्षको अनुभवले के भन्छ भन्दाखेरि अब थुप्रै अध्ययनहरू भएका छन्। त्यो अध्ययनले के भन्छ भने समग्रतामा घरमा बसेर काम गर्दाखेरि जुन लचकता साथ मान्छेहरूले काम गरे, त्यो काम गर्दाखेरि कर्मचारीहरूको उत्पादकत्व बढ्यो। पहिले अफिसमा बसिरहेको भन्दा अहिले वास्तवमा चाहिँ उनीहरूको उत्पादकत्व बढिरहेको छ। विभिन्न सर्वेहरूले विभिन्न पर्सेन्टेजै तोकेर उत्पादकत्व बढाएको निकालेका छन्। तर हरेक स्थितिमा उत्पादकत्व पहिलेभन्दा बढेको छ किनभने घरमा बसेर राम्रोसँगले ध्यान दिएर काम गर्न पाए। म मनोहर भट्टराई सरतर्फ लाग्छु यही विषयमा। जस्तो अहिले विगतको 1 वर्षको अभ्यास हाम्रो नेपालमा कस्तो पाइएको छ र अन्तर्राष्ट्रिय सेवा विश्वको अनुभव हेर्दाखेरि के देखिन्छ? यहाँको धारणा के छ यसमा? के बुझ्नु भएको छ यहाँले? धन्यवाद श्यामसुन्दरजी। मैले देख्दाखेरि चाहिँ अब अलिकति यसलाई कोभिडले चाहिँ अलिकति एउटा किसिमको अर्जेन्सी ल्याइदिएको त हो हाइब्रिड अथवा भर्चुअल अफिसको बारे। त्यसकारण चाहिँ त्यसरी हामी त्यतातिर धकलिएको भन्छु म एक किसिमले होइन। तर देख्दाखेरि मैले नेपालकै कुरा गर्दाखेरि अलिकति हामीहरूको संरचनागत समस्याहरू यो अगाडि बढाउनुमा मैले देख्छु। र त्यो अघि नै हिरामणि सरले भनिहाल्नुभयो यो चाहिँ अलिकति यो इन्टरनेटको कनेक्टिभिटीको कुरा र कनेक्टिभिटीमा मात्रै होइन त यहाँ हामी के कुरा गर्दैछौँ भनेदेखि चाहिँ हामीहरूको पुरा काम कारबाहीलाई चाहिँ हामीहरूले कि त हाइब्रिड कि त भर्चुअलमा लग्नुपर्ने एउटा बाध्यता पनि देखिन्छ। र अर्को कुरो अघि नै पनि आइहाल्यो अलिकति प्रोडक्टिभिटी अलिकति उत्पादकत्वमा पनि वृद्धि भयो हो कि भनेर भन्दाखेरि त्यसरी हेर्दाखेरि चाहिँ अलिकति हामीहरूले अहिले जुन किसिमको सेवा सुविधा
र जुन किसिमको गुणस्तर इन्टरनेट कनेक्टिभिटीको दिइरहेछौँ त्यसलाई बढाउनु पर्ने, मैले चाहिँ संरचनागत हिसाबले अलिकति देख्छु, त्यसलाई सहज बनाउनु पर्ने। यति भन्दा के बिर्सिनु हुँदैन भनेदेखि चाहिँ अहिले भर्चुअल र यो भौतिक तरिकाले उपस्थित नभइकन गर्ने काम भनौँ, अहिले हामी अनलाइन भनौँ न बोलीचालीको भाषामा, त्यो र हाइब्रिड अफिसको कुरा गर्दाखेरि एउटा कोरिलेसन इन्ट्रेस्टिङ देखिन्छ ग्लोबली पनि। त्यो के हो भनेदेखि चाहिँ जहाँ धेरै यो यस्तो कामको इन्टेन्सिटी गहनता तपाईँले कहाँ देख्नुहुन्छ अलिकति अनलाइन कामको भनेर भन्दाखेरि जहाँ अलिकति व्हाइट कलर वर्करहरू छन् होइन, जहाँ काम चाहिँ नलेज वर्करहरू छन् भनौँ न, त्यो देखिन्छ भने अर्कोतिर पुरा के अरे गल्ती नगरिकन हेर्न सकिने चाहिँ एउटा कोरिलेसन एउटा देखिन्छ। यो जिडिपी जसको हाई छ भनौँ न, र त्यसमा चाहिँ यो कामको इन्टेन्सिटी गहनता हामीले धेरै देख्छौँ। त मलाई इक्जाम्पल दिँदाखेरि अहिले मैले हेर्दै थिएँ जस्तो अनलाइन गर्न सक्ने वर्क फ्रम होम कामहरू हेर्दाखेरि स्विजरल्यान्ड हेर्दाखेरि तपाईँले 45% काम अनलाइन हुनसक्छ भन्ने देखियो। यो इकोनोमिस्ट म्यागजिनको सर्वे हो। र युएस हेर्दाखेरि 37% काम चाहिँ अनलाइन हुनसक्छ भनेर देखियो। भन्दाखेरि अब मैले जिडिपीसँग कहाँ लिङ्क गर्न खोजेँ भनेदेखि यता कम्बोडिया हेर्नुहोस्, नेपालको स्टडी त्यसमा छैन, कम्बोडियामा 11% मात्रै हामीले अनलाइन गर्न सक्छौँ भन्ने कुराहरू त्यसरी चाहिँ एउटा सानो सर्वेले त्यसरी देखाएको छ। त्यस कारण चाहिँ अब हो सबै कामहरू अनलाइन गर्न पनि सम्भव छैन। यो अलिकति मैले भनिहालेँ अलिक नलेज वर्करहरू अलिकति ज्ञानमा आधारित कामहरू त्यो सहजताले अनलाइन गर्न सकिन्छ। र नेपालकै कुरा गर्दाखेरि पनि मैले देख्दाखेरि सर्टेन सेक्टरहरूले राम्रोसँग अलिकति यो प्रोडक्टिभिटी गेन गरेर काम गरिरहेछ। अहिले उत्पादक बढेको यो उसमा पनि यो हामीले अनलाइन गर्दाखेरि देखिएको छ। म तपाईँलाई अरू धेरै भन्नुभन्दा पनि मैले अब नजिक रहेर यसो हेर्दाखेरि चाहिँ आइटी सेक्टर जहाँ कि त्यो नलेज वर्करहरू हुन्, जहाँको प्रडक्ट चाहिँ सफ्टवेयर हो, एउटा चाहिँ तिनीहरूको कामहरू चाहिँ यो चाहिँ अनलाइन गर्दाखेरि साथीहरूले भन्छन् यो चाहिँ अलिकति प्रोडक्टिभिटीमा हामीले त्यसमा बढेको देख्छौँ। कृष्णहरि बास्कोटा सर, यहाँलाई के लाग्छ अहिले कर्मचारीहरूले घरबाटै सेवा प्रदान गरिरहेका छन्, विश्वका अवस्थाहरू कस्तो छन् र अहिले नेपालमा कसरी सेवा पुर्याइरहेका छन्, के विश्लेषण गर्नुहुन्छ यहाँले? यस्तो छ श्यामसुन्दरजी, वास्तवमा डाक्टर हिरामणि घिमिरेले जुन माइक्रोसफ्ट कम्पनीले ट्रेड इन्डेक्स निकाल्यो भन्नुभयो त्यसमा कर्मचारी व्यवस्थापकको एउटा बिहेभियरको बारेमा बताइदिनु भयो। त्यसै गरी हाम्रो मनोहर कुमार भट्टराई सरले यो स्विजरल्यान्डको र कम्बोडियाको जुन एउटा अवस्थाको चित्रण गरिदिनु भयो। हामी कतै त्यसकै बिचमा छौँ जस्तो लाग्छ। सबभन्दा हाम्रो ठुलो पपुलेसन भनेको झन्डै 90 लाख विद्यार्थीहरू अहिले विद्यार्थीको रूपमा छन्। 10 लाख उच्च शिक्षाका, 80 लाख चाहिँ नि माध्यमिक तहका र निमावि तहका अथवा आधारभूत तहका व्यक्तिहरू छन्। तिनमा चाहिँ हामी चाहिँ वास्तवमा हाइब्रिड रूपमा चाहिँ पढाउन सक्यौँ कि सकेनौँ भन्दा अहिलेसम्म हामी त्यसमा सफल हुन सकेनौँ। एउटा मध्यपश्चिमाञ्चल विश्वविद्यालय बाहेक अरू कसैले पनि हामीले चाहिँ अनलाइनबाट परीक्षा लिन सकेनौँ। अहिले पनि हामी चाहिँ कापीहरू परीक्षण गर्ने काम, प्रश्नावली बनाउने काम अहिले पनि हामीले अनलाइनबाट गर्न सकेका छैनौँ। अर्थात् हामीले त्यसको सेक्युरिटी फिचर्सलाई अझै विश्वास गर्न सकेका छैनौँ। अहिले परीक्षा फलहरू चाहिँ त एउटा पास फेल भन्ने इन्डिकेटिभ रूपमा त हामीले अनलाइनबाट सार्वजनिक गऱ्यौँ, तर मार्कसिट नै स्वयं हामीले चाहिँ नि अनलाइनबाट प्राप्त गर्न सक्ने अवस्थामा हामी आएनौँ। दोस्रो, हाम्रो लार्जर ठुलो जनसङ्ख्या भनेको कृषिमा छ। कृषिमा हामीले धेरै पहिलादेखि नै रेडियोबाट कृषकलाई वान वे ट्राफिकको रूपमा सूचना त प्रवाह गऱ्यौँ, तर जति पनि मन्त्रालय विभाग कार्यालयहरूका चाहिँ वेबसाइटहरू छन् त्यसलाई इन्टरेक्टिभ बनाउन सकेनौँ। किसानले जुनसुकै बेला पनि वेबसाइटमा गएर सूचना लिएर तुरुन्तै उसले चाहिँ कल सेन्टरमा कल गर्न सक्ने अथवा उसलाई चाहिँ पैसा नलाग्ने टेलिफोनहरू चाहिँ तुरुन्तै उपलब्ध हुने, फ्रिक्वेन्टली आस्क क्वेसनहरू चाहिँ कम्प्युटरकै माध्यमबाट जवाब आउने, जुन चाहिँ डच चाहिँ संस्कृति विभागमा त्यो बेलामा नै नेदरल्यान्डले सुरु गरिसकेका थियो। यस्ता चिजमा अलिकति हामी अझै पनि कमी भयौँ। टेलिमेडिसिनमा पनि अलिकति हामीले सुरु गरेका हौँ। वास्तवमा धुलिखेल अस्पतालले आफ्नो आउटरिचमा आफ्ना चिकित्सकहरूलाई यो सेवा प्रदान गरेको छ, तर पनि यसलाई त्यति प्रभावकारी बन्न सकिएन। हामीले चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ करिब हामीसँग 23वटा छन्। त्यसमा सम्माननीय प्रधानमन्त्री स्वयंले, त्यसमा मनोहर कुमार भट्टराई सरले पनि सहयोग गर्नुभयो। एक प्रकारले कन्फरेन्स हलहरू बनाएर सम्माननीय प्रधानमन्त्रीले 23वटै आयोजना प्रमुखहरू, सम्बन्धित मन्त्रीहरू, उच्च पदाधिकारीसँग चाहिँ कन्फरेन्स हलबाट नै आदेश निर्देशन दिन सक्ने, सबै चाहिँ प्रगतिहरू हासिल गर्न सक्ने पद्धतिमा हामी गइसकेका हौँ।
अझै पनि हामीले चाहिँ गोष्ठी सेमिनार सभा अझै पनि हामीले चाहिँ यो हाइब्रिड कन्सेप्टबाट गर्न अलिकति कमै भइरहेको अवस्था छ। 753वटा पालिकामध्ये करिब 10% पालिकाले अहिले चाहिँ कैयौँ किसिमका मोबाइल एप्सहरू सुरु गरेका छन्। मोबाइल एप्सबाट नै जन्म दर्ता गराउन मिल्ने प्रविधि छ। मोबाइल एप्सबाट नै आफ्ना सामाजिक सुरक्षा भत्ताहरूमा कति ब्यालेन्स छ त्यो हेर्न सकिन्छ। मोबाइल एप्सबाट नै सम्बन्धित पालिकाका कतिका क्रियाकलापहरू कुन अवस्थामा पुगेका छन् भनेर जान्न सकिन्छ। मोबाइल एप्सबाट नै हामीले टोकन लिन सकिने जस्ता पद्धतिहरू केही पालिकाहरूले बनाएका छन्। अहिले बिस्तारै अब नापी नक्सा पनि डिजिटल फर्ममा आफैले हेर्न सकिने नेपालको एउटा एप बनिएको छ। त्यसबाट चाहिँ कैयौँ आफ्ना सर्टिफिकेटहरू त्यो नेपाल एपको माध्यमद्वारा सम्बन्धित कार्यालयमा पठाउन सकिने। मालपोतका सबै लालपूर्जाहरू डिजिटाइजेसनमा जाने। वैदेशिक रोजगारमा जान पर्ने कैयौँ फारमहरू डिजिटल प्रविधिबाट नै गर्न सकिने। प्रहरीले विदेशमा रहेकोलाई पनि उसका चारित्रिक प्रमाणपत्रहरू कम्प्युटरको माध्यमद्वारा विदेशमा नै पठाइदिन सक्ने यस्तो प्रविधिहरू चाहिँ हामीले सुरु गरेका छौँ। तर पनि अब सवारी चालक अनुमति पत्र, इम्बोर्स नम्बर प्लेट जस्ता कुराहरूमा फेरि अहिले आएर हामी अलिकति असजिलो अवस्थामा परिरहेका छौँ। कता कता हामी परम्परागत सोच र आधुनिकताको बिचबिचमा हामी अड्किरहेका छौँ। अघि नै कस्तो राम्रोसँग चाहिँ नि भट्टराई सरले भनिदिनु भयो, वास्तवमा ट्विटले अब कर्मचारी अड्डामा नआए पनि हुन्छ भनिदियो। वास्तवमा फेसबुकले अबको 10 वर्षपछि आधा जति कर्मचारी आए पनि हुन्छ भनिदियो। यो कुरा त बिस्तारै सामाजिक सञ्जालले अथवा ग्रुप भाइबरले हामीलाई यो सुविधा दिइ नै सकेको हो। अहिले हामीले आम रूपमा नागरिक रूपमा यो हामीले प्रयोग गरि नै रहेका छौँ। यही कुरालाई कार्यको रूपमा चाहिँ हामीलाई प्रयोग गर्न अझै पनि गाह्रो पर्यो। हामी ई मिटिङमा गयौँ, आम सरकारी सूचनाहरू हामीले फेसबुकमा अथवा चाहिँ नि यो ट्विटरमा अथवा चाहिँ ग्रुप भाइबरमा अथवा सम्बन्धित निकायहरूमा चाहिँ अझै पनि पुर्याउन सक्ने अवस्थामा गएनौँ। सामान्यतः हामीले हेर्दाखेरि चाहिँ हाइब्रिड अफिसमा जान पाइयो भने नेपाल जस्तोमा जुन एडमिनिस्ट्रेटिभ ह्यासल छ त्यसलाई फ्री गर्न सकिन्थ्यो। फर्स्ट कम फर्स्ट सर्भ चाहिँ सजिलै गर्न सकिन्थ्यो। यसर्थ विश्वव्यापी रूपमा जुन आइरहेको एउटा अभियान छ त्यसमा नेपाल चाहिँ साथसाथै अगाडि बढ्नु नै मुलुकको निमित्त हितकर छ भन्ने नै मेरो सल्लाह हो। म हिरामणि सरतर्फ जान्छु, डाक्टर हिरामणि सरतर्फ। जस्तो अहिले कार्यालयमा कर्मचारीलाई घरबाटै सेवा प्रदान गर्नको लागि र आम सर्वसाधारण आम नागरिकलाई घरबाटै सेवा लिनको लागि के कस्तो प्रविधिहरूको विकास विस्तार भएका छन्, के कस्ता किसिमका एप्स वेबसाइटहरू छन् र त्यसका सकारात्मक र नकारात्मक पक्षहरू के छन्, यहाँले के अध्ययन गरिरहनु भएको छ यो विषयमा? अब यसको प्रश्नमा चाहिँ दुईटा कुरालाई हामीले हेर्नुपर्छ। एउटा प्रविधिको उपलब्धता र त्यो प्रविधि प्रयोग गर्ने हाम्रो मानसिक अवस्था अथवा त्यसलाई चाहिँ प्रयोग गर्न कतिको हामी तयार छौँ भन्ने कुरा चाहिँ दुईटा कुरामा अलिकति तनाव देखिन्छ। प्रविधि जुन हिसाबले अहिले उपलब्ध छ, अघि तपाईँले भन्नुभयो जस्तै घरमा बसेर काम गर्न सकिने खालको प्रविधि, हामीले त्यो गर्न सक्षम बनाउने प्रविधि हामीसँग उपलब्ध छ। तर त्यसलाई प्रयोग गर्ने कतिको हामी तत्पर छौँ त, अथवा प्रयोग गर्न कतिको चाहिँ त्यसलाई कटिबद्धताका साथ लागू गर्छौँ त भन्नेमा चाहिँ अलिकति शङ्का नै छ। सधैँ पनि कतिपय मान्छेहरू चाहिँ घरमा बसेर त्यो प्रविधि उपलब्ध हुँदै पनि त्यसलाई त्यसपट्टि त्यति खुलापन अहिले पनि आइसकेको छैन। र खास गरी अब तपाईँले सङ्केत गर्नुभएको विषयमा त अझ यो सेवाहरू भन्नुभयो, सरकारी स्तरमा यसमा अझ अलिकति समस्याहरू छन्। सरकारी स्तरमा अनलाइन सेवा हामीले अगाडि नै सुरु गरिसक्यौँ। हामीले अनलाइन सेवा दिन सक्ने किसिमका कानुनहरू पनि आइसकेका छन्। हामी विद्युतीय हस्ताक्षर लगायतका कानुनहरू पनि आइसकेका छन्। र अनलाइन सेवा प्रयोग भइरहेको कार्यालयमा पनि तपाईँ जानुभयो भने ल अनलाइन पनि छ तर भौतिक उपस्थिति पनि अनिवार्य छ भन्ने गरिएको हुन्छ, जसले गर्दा सेवाग्राहीहरूलाई चाहिँ एक तह बढी जटिलता थपिएको छ। पहिले भौतिक उपस्थिति मात्रै थियो, अब अनलाइन पनि आयो, अनलाइन पनि गर्नुपर्ने भौतिक उपस्थिति पनि गर्नुपर्ने समस्याहरू भएको हुनाले अब त्यो चाहिँ प्रविधिको समस्या होइन कि हाम्रो व्यवस्थापकीय समस्या हो। अघि मनोहर सरले भन्नुभयो संरचनागत समस्या भन्नुभएको छ, त्योभित्र म चाहिँ व्यवस्थापकीय संरचना एउटा प्रविधिको संरचना हो, एउटा व्यवस्थापकीय संरचना निर्णय कसरी गर्ने, मान्छेहरूलाई चाहिँ सुविधा कसरी दिने भन्नेमा चाहिँ व्यवस्थापन कतिको तयार छ भन्नेमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापकीय संरचना, नेतृत्वको चाहिँ अवधारणा संरचना, त्यसमा चाहिँ उत्तरदायित्वको व्यवस्था, यी सबै कुराहरू पनि जोडिएर आउँछन् यसमा। अब त्यो हेर्ने हो भने अहिले हामीले सरस्वती के देख्छु त भने कर्मचारीहरूको र यो चाहिँ सरकारी स्तरमा सेवा दिने उसको हेर्दाखेरि अब कोभिडले अझै पनि मान्छेहरू चाहिँ अब बाध्यता परेर हामी चाहिँ रिमोट हाम्रो सर्भिस घरैबाट दिने सर्भिसहरू अहिले सञ्चालन गरिरहेका छौँ। तर आशा के देखिन्छ भने कतिपयको अब एक दिन त कोभिड सिद्धिएर अनि फेरि अफिस जाउँला र पुरानै ढङ्गमा काम गरौँला भन्ने देखिन्छ। त्यो चाहिँ एउटा समस्यामूलक पक्ष त्यो हो।
हामीले यसलाई अवसरको रूपमा लिनुपर्ने। अघि पनि हाम्रो मनोहरजीले भन्नुभयो, अब योभन्दा अगाडि पनि अलिअलि चाहिँ हाम्रो अनलाइन वर्क छँदै थियो। अहिले कोभिड आएपछि के भनिन्छ भन्छ नि, कोभिडले चाहिँ भविष्यलाई हामीले कहाँ अझै नजिकै छिटै ल्याइदियो। भविष्यतर्फ जाँदै नै थियौँ, त्यो हामी जाँदै गरेको भविष्य अहिले चाँडै उसले ल्याइदियो भन्ने मात्रै हो। त्यसले गर्दा त्यसका लागि हामी चाहिँ कतिको त्यो व्यवस्थापकीय संरचना अन्तर्गत कतिको हामी तयार छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा त्यति तयारी अहिले चाहिँ हाम्रो देखिँदैन र अब त्यसतर्फ अबको हाम्रो चाहिँ ध्यान चाहिँ व्यवस्थापकीय ध्यान चाहिँ केमा जानुपर्छ भने कसरी ती मान्छेहरूलाई चाहिँ घरमा बसेर काम गर्न उनीहरूलाई चाहिँ सक्षम बनाउने भन्ने पनि जानुपर्छ। तर यति भनिसकेपछि अलिकति व्यवस्थापनतर्फबाट सोच्दा म के भन्छु भने अब घरमा काम गर्ने मान्छेहरूलाई पनि अहिले सरकारले के भनिरहेको छ भन्नुहुन्छ भने लगभग अब आफ्नो घरमा जे जस्तो सुविधा छ त्यसैलाई प्रयोग गरेर काम गर भनिएको छ। अब यदि घरलाई अफिस मान्ने हो भने तपाईँले त्यसलाई फेरि अफिसको मान्यता पनि दिनु पर्यो। हामी कर्मचारी अफिसमा आउँदाखेरि चाहिँ उसलाई कुर्सी, टेबल, एउटा कम्प्युटर, त्यसपछि टेलिफोनको सुविधाहरू दिन्छौँ। अहिले घरमा काम गर्ने मान्छेलाई भए प्रयोग गर नभए नगर भन्ने खालको भइरहेको छ। भनेपछि अब घरमा पनि एउटा सानो अफिसको जस्तो काम गर्न सक्ने वातावरण चाहिँ व्यवस्थापनले सरकारले त्यो सेटअप गरिदिनुपर्छ। कतिपय ठाउँमा चाहिँ टेबल नहोला, कुर्सीको त्यो व्यवस्था नहोला अथवा इन्टरनेटको व्यवस्था नहोला र त्योसँगै अरू कानुनहरू जोडिएर आउँछन्। जस्तै तपाईँको बिमाको सुविधा, कतिपय बिमा सुविधाहरू चाहिँ अफिसमा काम गर्दा बिरामी भयो भने मात्रै बिमाले कभर गर्ने भन्ने हुन्छ, घरमा पर्सनलमा नदिने चलन हुन्छ। त्यसमा चाहिँ अब घरमै बसिरहेको घरमा काम गर्दा गर्दै बिरामी भयो भने त्यसलाई बिमाले बेहोर गर्ने नगर्ने भन्दाखेरि अरू थुप्रै किसिमका यस्ता नरम कानुन भन्छौँ हामी, नरम कानुन कामसँग सम्बन्धित पनि अवस्था छ। भौतिक पूर्वाधारको पनि मान्छेहरूलाई चाहिँ अवस्था छ। साथसाथै कर्मचारीहरूलाई अब एकैचोटि कोभिड आयो भन्दैमा कर्मचारीलाई चाहिँ विभिन्न स्तरका मान्छेहरू छन्, उनीहरूलाई तालिमको उस्तै अवस्था छ। यी नयाँ प्रविधिहरूमा कसरी अभ्यस्त हुने भन्ने कुरा पनि छ। त्यस कारण यो दुईटै तर्फबाट, कर्मचारीको तर्फबाट पनि र व्यवस्थापकको तर्फबाट पनि, खास गरी सरकारी सेवाहरूको प्रदानमा चाहिँ केही भौतिक र केही चाहिँ व्यवस्थापकीय कामहरू चाहिँ गर्न अझै पनि बाँकी छ। मनोहर भट्टराई सर, यहाँले के महसुस गर्नुभएको छ यसमा चाहिँ? जस्तो घरबाट कर्मचारीले सेवा प्रदान गरिरहँदा, सेवाग्राहीले घरबाटै सेवा लिइरहँदा कस्ता किसिमका प्रविधिको प्रयोग भइरहेका छन्, एप्सहरू, वेबसाइटहरू, होइन? यो सकारात्मक पक्ष, नकारात्मक पक्ष के छन्? काम गर्न कतिको सहज गाह्रो छ यसमा, के लाग्छ यहाँलाई? यस्तो छ श्यामसुन्दरजी, मेरो विचारमा हामी दुईवटा कुरा गरिरहेछौँ यहाँ। एउटा चाहिँ अब हाम्रो हिरामणजीको के अरे हाइब्रिड अफिसको अवधारणा अन्तर्गत रहेर सोच्दाखेरि के भयो त भनेदेखि अब हुने कार्यालय भनेको के हो, होइन? अब हामीले अफिस भनेर कोट एन्ड कोट कसरी बुझ्ने हो भन्ने कुरा चाहिँ पहिला जस्तो एउटा सेट यो लोकेसन अथवा एउटा सेट ठाउँ हो कि अफिस जहाँ पनि हुनसक्छ भन्ने कुरा एउटा त्यो ट्रान्सफर्मेसन को कुरा गर्दैछौँ एकातिर भनेदेखि, अर्कोतिर समग्र रूपमा डिमान्ड सप्लाईकै हिसाबले कुरा गर्दाखेरि, सेवा प्रदायक र सेवाग्राहीकै हिसाबले गर्दाखेरि कति सेवाहरू हामीले अनलाइन दिन सक्छौँ भनेर पनि कुरा गर्दैछौँ है। त्यस कारण चाहिँ मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ सेवा अनलाइन दिनलाई, सेवा चाहिँ अभौतिक रूपले दिनलाई सेवा प्रदायक पनि अभौतिक हुनुपर्ने जरुरी छैन, होइन? उनीहरूको अफिस हुनसक्छ जस्तो हामीले पनि देखिसकेका थियौँ। तर यसले कोभिडले के फोर्स गरिदियो भनेदेखि चाहिँ अब चाहिँ फिजिकल कन्ट्याक्ट जुन भौतिक हामीहरूको सम्पर्क आदि इत्यादि चाहिँ कम गर्नुपर्ने त्यो एउटा कम्पल्सन गरिदियो एकातिर भनेदेखि, अर्कोतिर एउटा किसिमको दुविधा थियो। अब यसरी हामीहरूले भर्चुअलमा जाँदाखेरि, यसरी हामीहरूले अभौतिक किसिमले चाहिँ सेवा प्रदाय गर्दाखेरि त्यो नोसन, त्यो अवधारणा कता कता प्रब्लमेटिक हो कि जस्तो पनि लाग्थ्यो। मैले यो भन्नुपर्छ श्यामसुन्दरजी, किनभने हामीहरूको सिभिलाइजेसनको इभोल्युसनको हिस्ट्री हामीहरू यहाँसम्म आइसकेको हामीहरू भर्चुअल भएर होइन, हामीहरू फिजिकल भएर हो। हामीले समाज बनायौँ, हामीले सहरहरू बनायौँ। अब तपाईँको विभिन्न ठाउँहरू तपाईँले देख्नुहुन्छ, स्पेसली युरोपमा देख्नुहुन्छ, जहाँ कि स्पेसली इन्डस्ट्रियलाइजेसन पछि इन्डस्ट्रीहरूको क्लस्टर भयो, क्लस्टरहरू इन्डस्ट्रीहरू एकै ठाउँमा आउँदाखेरि सहरहरू बने, सभ्यताहरू बने आदि इत्यादि हो। त्यस कारण चाहिँ यो हिसाबले एकैचोटि ल हामी अब भौतिकबाट यसमा चाहिँ अब सबै भर्चुअल गर्छौँ भनेर भन्दाखेरि मान्छेमा एउटा दुविधा हुन स्वाभाविकै थियो। र मेरो अर्को आर्गुमेन्ट के हो भनेदेखि अझै पनि हामीहरूले यसको इम्प्याक्ट के होला भनेर टोटल रूपमा हामीहरूले बुझेको सिचुएसन छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि अझै पनि अब अहिले हामीहरूले कर्पोरेट एउटा एन्टिटीको कुरा गरौँ, एउटा कुनै अफिस अथवा एउटा कुनै
यो हामीहरूको आफ्नो अफिसको परिकल्पना गरौँ, मन्त्रालय होस्, विभाग होस्, प्राइभेट अफिस, सबै अफिस होस्। त्यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा चाहिँ अब त्यो भित्र तपाईँले हेर्नु भनेदेखि एउटा तिनीहरूको एउटा कर्पोरेट संस्कृति हुन्छ। र अर्को कुरो के हुन्छ भनेदेखि कहिलेकाहीँ क्रस लर्निङ भन्छ नि, हामी भने मतलब एकले अर्कोबाट सिक्ने आदि इत्यादि पनि हुन्छ। र धेरै काम भनेको हामीहरूले चाहिँ हामीहरूले कामहरू गर्ने त हामीहरूले अलिकति सोसल भएर एकअर्काबाट कम्युनिकेट गरेर गर्ने हो। कम्युनिकेसनको कुरा कति च्यालेन्जिङ कहिलेकाहीँ छ भनेदेखि कहिलेकाहीँ बडी ल्याङ्ग्वेज हामीहरूको त्यसको पनि महत्त्व हुन्छ। त्यसमा चाहिँ सबै कुरो भर्चुअल गर्दाखेरि र सबै कुरो थोरै क्यारेक्टरमा हामीहरूले मेसेजहरू दिन खोज्दाखेरि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने अथवा त्यो किसिमको एउटा मानव बिचको इन्टरेक्सनबाट जुन फाइदा भइरहेको थियो त्यो लुज गर्ने पनि त्यत्तिकै चान्सेसहरू छ कि भन्ने मेरो प्रश्न मात्रै हो। अब म आउँछु यता, यसमा चाहिँ के छ भने मैले अघि नै भनिहालेँ, हामीहरूले भन्यौँ अब के कुरा गर्दैछौँ भनेदेखि अहिले एउटा अब आउने भविष्यको कार्यालयहरू कस्तो होला, कार्यालयको अवधारणा के होला भन्ने छ भनेदेखि सेवा प्रदायकको हिसाबले, सेवाग्राहीको हिसाबले चाहिँ त्यो एन्डमा पनि सर्भिस जसले कन्ज्युम गर्नुहुन्छ त्यो एन्डमा पनि के होला भन्दाखेरि अब नेपालकै इक्जाम्पलमा आउँ, बाहिर विदेश भन्दा पनि अब मेरो अनुभवले के भन्छ भनेदेखि मैले देख्दाखेरि मैले यो फोरममा भन्न सक्छु, यो अलिकति यो कुरो केही हदसम्म प्राविधिक हो, तर धेरै हदसम्म यो चाहिँ राजनीतिक इच्छा शक्तिको कुरो हो। धेरै टाढा जानु पर्दैन। श्यामसुन्दरजीले अहिले लाइसेन्स रिन्यू गर्न खोज्नु भएको छ कि छैन, गाडीको ट्याक्स खोज्नु भएको छ कि छैन, यहाँले खोज्नुभयो भने तपाईँले पाउने त्यो दुःख अझै पनि त्यहाँ यो अथाह छ, यो वर्णन गरेर साध्य छैन। कृष्णहरि सरतर्फ लाग्छु म। अहिले जुन सेवाग्राहीले घरबाटै सेवा पाउनको लागि, कर्मचारीले घरबाटै सेवा प्रदान गर्नको लागि के कस्ता प्रविधिहरूको प्रयोग भइरहेका छन्, के कस्ता एप्स वेबसाइटहरू प्रयोग भइरहेका छन् र त्यसका असल र कमजोरी पक्ष के देख्नुहुन्छ यहाँले? यसो हो श्यामसुन्दरजी, वास्तवमा डाक्टर हिरामणि घिमिरेले कस्तो राम्रोसँग भनिदिनु भयो। कर्मचारी कोभिडले गर्दा कार्यालय जान पाइएन, पहिले कोभिड अफ होला र कार्यालय जाउँला भनेर अधैर्यता साथ बसिरहेछन्। छरछिमेकीले पनि उनको जाहिर खोसियो कि भने जस्तो महसुस गरेका छन्। परिवारभित्रै पनि त्यो दबाब छ। तर वास्तवमा यो कोभिडले जुन ल्याइदिएको एउटा अवसर हो, त्यो चाहिँ वास्तवमा एक न एक दिन हामी त जानै पर्ने डेस्टिनेसन थियो। त्यो बाध्यात्मक डेस्टिनेसन अलि हामीलाई छिटो तानिदिएको मात्रै हो भन्ने अवधारणा आयो भने वास्तवमा मनोहर कुमार भट्टराई सरले कस्तो राम्रोसँग यसको व्याख्या गरिदिनु भयो। वास्तवमा यसको इकोसिस्टममा सरकार कहाँनिर छ, कस्तो राम्रोसँग कुरा आयो। आज हामीले दुईटै कुरो मिक्स गरेर छलफल गरिरहेछौँ। डिजिटलले हामीलाई इन्फर्मेसन दियो कि डिजिटलले हामीलाई चाहिँ एउटा चाहिँ ट्रान्सफर्मेसनै अथवा त्यसले चाहिँ नि ट्रान्जिट नै गर्यो अथवा केही चिजै दियो त भन्ने विषयमा आज हामी वास्तवमा यो दुईटै कुरालाई मिक्स गरेर नै यो हाइब्रिड अफिसको बारेमा छलफल गरिरहेछौँ। हामीले कम्प्लिटली सबै सेवा सुविधाहरू चाहिँ नि दुईटा सेवा प्रदायक र सेवाग्राही दुईटाको बिचमा इन्टरेक्सन हुने कुरा गरिरहेको छैनौँ। कैयौँ इन्फर्मेसन बेस्ड डिजिटल प्रविधिको नै कुरा गरिरहेछौँ। वास्तवमा हुनुपर्ने चाहिँ के थियो भने दक्षिण कोरियाको सियोलमा कुनै पनि कोर्टमा बहस भइरह्यो भने त्यो बहसमा भाग लिने वकिल चाहिँ बुसानमा छ भने बुसानबाट नै उनले चाहिँ आफ्नो इजलासमा आफ्नो राय दिन सक्छन्। त्यसकै आधारमा नै न्यायाधीशले फैसला लिन्छन्। वास्तवमा यसरी नै हामीले चाहिँ ट्रान्समिटै गर्न सक्ने अवस्था सृजना गर्ने हो। अहिले चाहिँ हामीले कस्तो देख्यौँ भने कार्यालयमा यी हाजिरी एउटा अमुक रूपमा चाहिँ थममा चाहिँ हाजिरी हुने, कागजमा चाहिँ सही गर्न नपर्नेलाई नै डिजिटलमा ट्रान्सफर्मेसन भयो भनेका छौँ। अहिले डिजिटल बडापत्र छ, बडापत्र त डिजिटल छ तर सेवा प्राप्त हुन्छै हुँदैन, त्यसको ठेगान छैन। त्यो त इन्फर्मेसन मात्रै दिएको। वास्तवमा राइट टु इन्फर्मेसन अन्तर्गत चाहिँ अहिले सबै कार्यालयहरूले सूचना चाहिँ वेबसाइटमा प्रवाह गर्न थालेका छन्। तर त्यो सूचना अनुसार भनिएअनुसारको काम प्राप्त हुन्छै हुँदैन, त्यो कुरो हामीलाई जानकारी छैन। त्यहाँ यतिवटा प्रतिवेदन यो मन्त्रालयको छ भनिन्छ। वास्तवमा त्यो प्रतिवेदन चाहिँ फेरि हेर्न गयो भने त्यो भित्र प्रवेश गरेपछि फेरि प्रतिवेदन चाहिँ प्राप्त हुँदैन, विषय सूची मात्रै प्राप्त भए जस्तो भयो। वास्तवले प्रधानमन्त्री कार्यालय पेपरलेस भनेका छ। अहिले सम्मानीय प्रधानमन्त्रीले के त नेपालमा भएका 22वटा मन्त्रालयका सचिवहरूलाई डिजिटल फर्मबाट नै आदेश निर्देशन दिन सक्नुभयो त? यो त प्रधानमन्त्री भएको 2 दिनभित्रै दिन सकिन्थ्यो। अब भ्रमण गर्ने भने त 2 वर्षभित्र पनि 22वटा मन्त्रालय जान नसकिने हुन सक्छ। हो, हाम्रो राजधानी चाहिँ एमआरपी भन्यौँ, वास्तवमा त्यो एमआरपी नै छ। त्यो चाहिँ वास्तवमा स्वाप गरेर चाहिँ मेसिन रिडेबल पासपोर्ट हो। तर पासपोर्ट विभागमा हेऱ्यौँ भने पासपोर्ट विभागले अहिले पनि डिजिटल भने पनि न त्यसले कुपन दिन सक्यो। त्यहाँ नै सधैँ चाहिँ 10,000 मान्छेको भिड लागिरहेको अवस्था छ, त्यसलाई नै गिजाइरहेछ। हाम्रो लालपुर्जा र नागरिकता चाहिँ अहिले चाहिँ कम्प्युटरबाट नै प्रिन्ट गरेर दिन्छ। के त अब त्यो मालपोत कार्यालयको अथवा चाहिँ नि यो जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा गयौँ भने हाम्रो नागरिकताको कपी त्यही देख्छौँ त हामीले।
हाम्रो हरायो नागरिकता भने ती हेर्न सक्ने सुविधा छ त भन्दा त्यो छैन। फेरि जिल्ला प्रशासनै गएर फोटोकपी गर्ने त अर्को 10 रुपियाँ चाहिँ टिकट टाँसेर बल्ल लिन पर्ने अवस्था छ। वास्तवमा हामीले डिजिटल नक्सा भने कम्पनी रजिस्ट्रारमा त्यही भन्यो, प्रबन्ध पत्र नियावली आफ्नो वेबसाइटबाट आफ्नो चाहिँ ल्यापटपबाट पठाउन सकिन्छ, 72 घण्टाभित्र त्यसको स्वीकृति चाहिँ प्राप्त हुन्छ भनियो। वास्तवमा यसमा पनि एसियाली विकास बैङ्कले सहयोग गरिदिएको थियो। यसै गरी वर्ल्ड बैङ्क र एसियाली विकास बैङ्कको सहयोगमा हामीले भन्सारमा आशीगुडा प्रणाली अहिले युनिपास सिस्टम सुरु गऱ्यौँ। त्यो चाहिँ अहिले वेब बेस्ड कस्टम क्लियरेन्समा हामी गइसक्यौँ। अब नेपालका व्यापारीहरू के बिरगञ्ज भन्सार नाका नगइकनै आफ्नो चाहिँ इन्सपेक्सन ट्रकको नगराइकनै माल सामान छुट्याइरहेछन् त भन्ने आफ्ना भन्सार एजेन्टहरू छन्। वास्तव भन्सार एजेन्टहरूको दाइरे खोसिने भयो। भन्सार प्रशासन र यो एक्सपोर्टर इम्पोर्टरको बिचमा सिधै रिलेसन हुन सक्ने अवस्था अझै पनि मैले देखिरहेको छैन। हो, बैङ्किङ प्रणालीमा चाहिँ एटिएम चाहिँ अदृश्य रूपमा छ। बैंकमा चाहिँ आफ्नो अकाउन्टमा पैसा छ भने एनी टाइम आफू चाहिँ एनी टाइम मनी चाहिँ आफूले पैसा निकाल्न सकिन्छ। र अघि नै मनोहर भट्टराई सरले कस्तो राम्रोसँग भनिदिनु भयो, डिजिटल पेमेन्टमा चाहिँ हामीले क्युआर कोड लगाएकोमा बाट धेरै नै सुविधाहरू बाहिर ल्यायौँ। तर यहाँ समस्या के आइदियो, फेरि ह्याकरको प्रब्लम आयो, बैंकका सेक्युरिटीको थ्रेटका कुरा आयो होइन। त अहिले पनि 27वटा कमर्सियल बैंकसम्म सेक्युरिटीको थ्रेटभित्र बसेको कुरा हामीलाई जानकारी भयो। कैयौँ मन्त्रालयका वेबसाइटहरू अहिले पनि ह्याकरहरूले चाहिँ बिचबिचमा चाहिँ ब्लक गरिदिने गरेका छन्। यी कुरामा नि हामी जानै पर्छ। अहिले हामी बिचोबिचमा आइपुग्यौँ। कतै मनोहर भट्टराई सरले भने जस्तो हामी कम्बोडिया जस्तो 11-12% मात्रै मोटामोटी त्यस्तै हाराहारीमा मात्रै हामीले डिजिटल फर्ममा चाहिँ ट्रान्जेक्सन गरेको अवस्था छ कि बढी हामीले कुरा गरेको चाहिँ इन्फर्मेसन चाहिँ डिजिटल फर्ममा छ भन्ने नै हो। तर यो समयको माग चाहिँ यस्तो छ श्यामसुन्दरजी, हामी जान चाहिँ डाक्टर रेमणेले भने जस्तै त्यही क्षेत्रमा नगई चाहिँ हामीलाई सुखै छैन। तर मनोहर भट्टराई सरले भने जस्तो हामीले कतै न कतै एउटा राष्ट्रिय रणनीति वास्तवमा मुलुक नै कसरी जान्छ हुन त मनोहर सर घरकै जस्ताको विज्ञतामा बनिया हो। 5 वर्षको ई गभर्मेन्ट मास्टर प्लान पनि बनिया हो। अहिले डिजिटल नेपालका कन्सेप्ट पनि अगाडि बढिरहेका छन्। यसलाई चाहिँ हामीले अलिकति ध्यान चाहिँ अझै पनि हामी चाहिँ भौतिक पूर्वाधारमा सडक बनाउने, सिँचाइको नहर बनाउने, स्कुलको कक्षा कोठा थप्ने, घेराबारा पर्खाल लाउने कुरामा जसरी हामी रकम छुट्याइरहेछन् त्यसै गरी डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ अलिकति राष्ट्रको लगानी नपुगेकै हो। यसतर्फ प्राथमिकतामा हामी जान नसकेको हो। वास्तवमा सफ्टवेयर मेकरहरू त अहिले संसारमै नेपालका सफ्टवेयर मेकरहरू नामुद छन्। अहिले नेपालको रेमिटेन्सको साथसाथै सफ्टवेयर मेकरले नै फरेन करेन्सी आर्जन गरिरहेका छन्। भने त्यस्तो चाहिँ जनशक्तिको धनी मुलुकले वास्तवमा यो डिजिटाइजेसनमा किन हामी पछि पऱ्यौँ होला। अब हामी त डिजिटल नेपाल भनेर त हाम्रो चाहिँ इम्बार्केसन र डिसइम्बार्केसन कार्डमा त लेख्ने भयौँ। वास्तवमा नेपालभित्र प्रवेश गरिसकेपछि फेरि विदेशीहरूले त्यो डिजिटल फर्मको रूप चाहिँ प्राप्त गर्न नसक्ने भए, किनभने उनको एटिएम कार्ड नै होटलमा चल्दैन। भने कसरी हामीले चाहिँ डिजिटल नेपालको क्लेम गर्ने भन्ने दुविधामा चाहिँ हामी छौँ। हामी अहिले चौरास्तामा कता कता अलमल्लेको अवस्थामा पुगेको चाहिँ ठिक साँचो हो श्यामसुन्दरजी। म फेरि डाक्टर हिरामणि घिमिरेज्यूतर्फ लाग्छु। अहिले अफिसबाट काम गर्ने सेवाग्राहीले घरबाटै सेवा लिने जस्तो बैठकहरू मिटिङहरू विभिन्न प्रविधिबाटै अनलाइनबाटै भर्चुअल मिटिङ गर्ने यस्ता किसिमका गोष्ठी अन्तर्क्रिया घरबाटै सहभागी हुन मिल्ने कुराहरू छन्। यी प्रविधिको प्रयोगलाई अझ हामीले सदुपयोग गर्नको लागि जस्तो यी प्रविधिले दिएको अवसरलाई अझ सदुपयोग गर्ने सुझावहरू, रचनात्मक सुझाव के छन् यहाँको? हजुर, अब यसमा पहिले त म फेरि आजको हाम्रो टपिक हाइब्रिड भन्ने शब्दमै फर्किन चाहन्छु। हाइब्रिड भनेको मिश्रित अफिस हो। त्यो मिश्रित त्यसलाई किन राखे भने अब हामीलाई प्रविधिले हामी सक्छौँ भन्ने बित्तिकै सबै भर्चुअल गर्ने, सधैँभरि घरमै गर्ने भन्ने चाहिँ होइन। अफिस भनेको एउटा चाहिँ अब प्राविधिक कामहरू गर्ने ठाउँ पनि हो, तर अफिस भनेको एउटा समाज पनि हो, सानो समाज पनि हो। त्यसको सामाजिक भूमिका पनि छ भनेपछि त्यो समाजलाई पनि त्यो सामाजिक पक्षलाई पनि हामीले बिर्सनु चाहिँ हुँदैन। अन्तर्वैयक्तिक सम्बन्धहरू छन्, सञ्चारको कुरा अघि आइसक्यो, आपसी सञ्चारका कुराहरू छन्, समन्वय, प्रेम, सद्भाव, साथीभाइ, मित्रता, ती सबै कुराहरू चाहिँ फेरि घरमा बसेर पाइँदैनन् नि। त्यस हुनाले त्यही मिश्रित भन्ने शब्दमै अडेर हामीले प्रविधिको चाहिँ उपलब्धतालाई कसरी प्रयोग गर्ने भन्नेमा पनि अब त्यसलाई यो दुईटालाई चाहिँ मिश्रित गरेर एउटा चाहिँ अत्युत्तम उपाय निकाल्ने हो हामीले। त्यसले गर्दा सधैँभरि घरमा बसेर चाहिँ मिटिङ गरेर मिटिङ आजकल मिटिङ फटिग भन्ने शब्द आएको थियो एउटा, यो यति धेरै मिटिङ भयो कि मान्छे मिटिङ गर्दा गर्दै थाक्ने भयो। तर त्यो पनि नगरौँ। सकेसम्म चाहिँ अब अफिसलाई पनि हामीले बिर्सनु हुँदैन। अहिले म आफै पनि वास्तवमा गएको 1 वर्षदेखि घरमा बसेर काम गरिरहेको छु। मलाई पनि के लाग्छ भने हप्ताको 1-2 दिन त अफिस जान पाए हुन्थ्यो नि, यसो साथीहरूसँग भेटघाट गर्न भन्ने मलाई पनि लागिरहेको छ। भनेपछि सबैलाई लाग्नु स्वाभाविकै हो। अब त्यस हुनाले तपाईँको प्रश्नमा सदुपयोग भन्ने प्रश्नमा चाहिँ म के भन्छु भने
अब यो दुईटाको संयोजन एकदम उत्पादकता बढाउने गरी दुईटाको संयोजन कसरी गर्ने, अझ हाम्रो भन्ने पनि होइन, महिला कर्मचारीहरू महिला मित्रहरूलाई म कहिलेकाहीँ देख्छु यो भर्चुअलले गर्दा चाहिँ अझ मेरो थपियो, घरमा बसेर काम गर्नु पनि छ, अफिसको काम पनि गर्नु छ, घरको पनि उतै गर्नु छ। फेरि हाम्रो सामाजिक बनोटले गर्दा महिलाहरूले घरमा बसेर काम गरे पनि फेरि चाहिँ उनीहरूले अफिसको गरेको मानिँदैन, उनीहरूलाई घरको थप काम पनि गर्नुपर्छ भन्दाखेरि कैयौँ सामाजिक कुराहरू सांस्कृतिक कुराहरू पनि जोडिएर आउँछन्। त्यस हुनाले सदुपयोग कसरी गर्ने भन्दाखेरि यसलाई एउटा अवसरको रूपमा लिने, यो हामीले अब हाइब्रिड अफिस गर्न पायौँ भने अवसरको रूपमा लिने, अनि कुन कामलाई अफिसबाट कुन कामलाई घरबाट गर्दा हुन्छ भनेर चाहिँ यसको चाहिँ अत्युत्तम उपाय के होला भन्ने एउटा त्यो चाहिँ एउटा हामीले त्यसको अप्टिमम चाहिँ रिस्पोन्स के हो त्यो एउटा पत्ता लगाउनुपर्छ। अब त्यसमा खास गरी सरकारी क्षेत्रमा अहिले केही अभ्यासहरू पनि भएका छन्। जस्तै तपाईँको अहिले भारतमा एउटा भर्खर एउटा नयाँ काम के सुरु भएको छ भने अब भारत सरकारका विभिन्न अफिसबाट हुने कामलाई कस्ता कामलाई हाइब्रिड अफिसमा अथवा भर्चुअल गराउन सकिन्छ भनेर छुट्टै एउटा अध्ययन अहिले भइरहेको छ। भन्दा यो अघि पनि भनियो जम्मै कामलाई चाहिँ भर्चुअल गर्ने भन्ने पनि सम्भव हुँदैन, अथवा गर्न चाहिँ बान्छनी पनि नहोला। भनेपछि अब कुन हिसाब कामलाई चाहिँ प्राविधिक रूपमा गर्न सकिन्छ, कुन गर्न सकिए तापनि वाञ्छनीय हुन्छ र कुन कामलाई चाहिँ अनिवार्य रूपमा यो चाहिँ भर्चुअल रूपमा लान सकिन्छ भनेर एउटा ठुलो अभ्यास अहिले भारत सरकारले गर्न लागिरहेको छ। त्यो भारत सरकार मात्रै कुरा होइन, अमेरिकामै पनि अहिले सुरुमा कुन विभागहरू अहिले 5वटा विभाग छानिएका छन्, 5वटा विभागबाट हामी सुरु गरौँ यो हाइब्रिड अफिसको अवधारणा, अनि त्यसकोबाट पाठ सिकेर त्यसलाई कसरी अगाडि बढाउने भनेर चाहिँ अगाडि लान सकिन्छ भन्दाखेरि यसमा त सिक्नुपर्ने कुरा एकदमै धेरै छ। हामीले यो हुन्छ यो त हुँदैन भन्ने एक कुरालाई चाहिँ हुने र नहुने भन्नुभन्दा पनि अब हामीले बिस्तारै एउटा सानो कुरा सुरु गरेर अनि त्यसबाट पाठ के सिकिन्छ र त्यो पाठलाई चाहिँ कसरी अर्को क्रममा चाहिँ चरणमा लैजान सकिन्छ भन्ने तर्फबाट हामीले सुरु गर्नुपर्छ। त्यसले गर्दा अहिले तत्कालै हामीले चाहिँ सरकारलाई एउटा सुझाव दिने भने हामी के भन्न सक्छौँ भने हामीले पनि अब एउटा यो भर्चुअल अफिसमा जान सक्ने, हाइब्रिड अफिसमा जान सक्ने एउटा कानुनी संरचना त हामीलाई चाहियो नि। अहिलेसम्म वास्तवमा चाहिँ जति कर्मचारी बाहिर बसेर गरे पनि त्यो कानुनी आधार केही छैन, खालि यसको व्यवहारिक आधारमा समझदारीको आधारमा गरिराखेको छ। एउटा यसको अलिकति औपचारिक कानुनी आधार एउटा तयार हुनु पर्यो। त्यो आधारले के भन्नु पर्यो भने कुन कस्ता कामहरू कति बेर कस्ता कर्मचारीले हाइब्रिड रूपमा चाहिँ गर्न सक्छन्, फ्लेक्सिबल ढङ्गले गर्न सक्छन्, कुन कामलाई कसरी अफिसमा गर्न सकिन्छ भनेर बेसिक स्ट्यान्डर्ड्सहरू चाहिँ तयार हुन अहिले एकदमै जरुरी छ। त्यो गऱ्यौँ भने बल्ल यसको सदुपयोगलाई हामी चाहिँ राम्रोसँग अगाडि बढाउन सक्छौँ। मनोहर भट्टराई सर, जस्तो यो विषयमा जस्तो अहिले जुन घरबाटै काम गर्न सकिने, घरबाटै सेवा लिन सक्ने, घरबाटै मिटिङ बैठकमा छलफल सहभागी हुन सक्ने अवसरलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ, के छ रचनात्मक सुझाव यहाँको? म चाहिँ हाम्रो रामेनजीकै उसमा बिल्ड गर्छु। मैले अघि नै जुन एउटा तथ्याङ्क ल्याएँ यो स्विजरल्यान्ड, युएसए र कम्बोडियाको, त्यो के थियो भनेदेखि चाहिँ त्यो कति प्रतिशत कामहरू स्विजरल्यान्डमा अब भनौँ न अलिकति हाइब्रिड अथवा अनलाइन गर्न सकिन्छ भन्ने कुरो अब हामीले देख्यौँ। स्विजरल्यान्डमा 45% छ भने युएसमा 37% अनलाइन गर्न सक्ने देखियो भनेदेखि चाहिँ कम्बोडियामा चाहिँ 11% मात्रै अनलाइन गर्न सकिने देखियो भन्ने तथ्याङ्क ल्याउनुको पछाडि त्यही थियो मेरो कारण। किनकि सबै कामहरू हामीले अनलाइन लग्न पनि सक्दैनौँ होला। र यो तथ्याङ्क पछाडि अर्को कुरो मैले इङ्गित गर्न के खोजेको थिएँ भनेदेखि चाहिँ जहाँ जुन इकोनोमीमा, जुन अर्थतन्त्रमा नलेज वर्करको कन्ट्रिब्युसन, एउटा ज्ञानमा आधारित काम गर्ने कामदारको कन्ट्रिब्युसन धेरै हुन्छ, त्यहाँ चाहिँ हामीले धेरै कुरा अनलाइन लग्न सक्छौँ र धेरै कुरा त्यो हाइब्रिड अफिसको अवधारणामै लग्न सक्छौँ होला। र जहाँ अब हामीहरूको अब नलेज वर्कर भन्दाखेरि एउटा ज्ञानमा आधारित काम गर्ने भन्दाखेरि डक्टर, इन्जिनियर, अकाउन्टेन्ट, टिचर, होइन, यो कन्सल्टेन्ट, अब यो सबै आइटीमा काम गर्नेहरूदेखि लिएर सबै नै पर्छन्। त्यस कारण चाहिँ हामीहरूको इकोनोमीको यो हाम्रो अर्थतन्त्रको बनोट कस्तो छ त्यसमा पनि कति हामीले भौतिक नभइकन काम गर्न सक्छौँ, कति भौतिक उपस्थितिमै काम गर्न सक्छ भन्ने हो। त्यस कारण मैले देख्दाखेरि मैले त अब यसलाई पहिलेदेखि नै मैले यहाँलाई पहिला पनि इङ्गित गर्न खोजेँ। मलाई सधैँ एउटा व्यक्तिगत रूपमा पनि लाग्थ्यो, किनकि मैले देख्थेँ मान्छेहरू यहाँ बनेपा, धुलिखेल र पनौतीबाट पनि डेली काठमाडौँ आएर काम गरिरहेको मैले देख्थेँ। र जो काम गर्नुहुन्थ्यो मैले एउटा चाख लिएर हेर्दाखेरि पनि उहाँहरूको यो डेस्क
यो अफिसमा बसेर गर्ने खालको काम थियो जुन इजिली अनलाइन हुन सक्थ्यो त्यति। अनि त्यो सबै कम्युट गर्दाखेरि त्यो सबै यहाँ आउँदाखेरिको एउटा इन्भाइरोमेन्टल इम्प्याक्ट सबै कुरा विचार गर्दा इनएफिसियन्सी र इभन अफिसमा पनि त ओभरहेड कम हुँदैन। अब कुन धेरै अफिसमा अब अहिले त एसीहरू पनि भइसक्यो सबै भइसक्यो। त्यस कारण त्यो हिसाबले चाहिँ अलिकति हामीहरूले प्रमोट गर्नुपर्ने, मैले भनिहालेँ पेन्डेमिक अगाडिदेखि नै अनलाइनको अवधारणा प्रमोट गर्नुपर्ने थियो र अहिले हामीहरूले त्यहाँ आइपुगेका छौँ। यसलाई गर्दाखेरि अझै पनि मैले के भन्छु भने यहाँ पुरासिनीजीको प्रश्नमा चाहिँ रहेर के गर्नु पर्ला त भनेर भन्दाखेरि अझै पनि 2-4वटा कुरा मिसिङ छ। हामीले सिरियस अलिकति गम्भीर रूपले ल अनलाइनै गर्छौँ भनेर भन्दाखेरि एउटा कुरो मेजर मिसिङ के छ भनेदेखि चाहिँ हामीहरूले कसरी यो एउटा अकाउन्टेबिलिटी इन्स्योर गर्छौँ, कसरी हामीले उत्तरदायित्व इन्स्योर गर्छौँ कामदारहरूको कार्यालयप्रति यो गर्छौँ भन्ने एउटा छ। भनेको मतलब त्यो पर्फर्मेन्स कसरी मेजर गर्छौँ भनेर अब भन्न अब आजकलको एउटा अहिले भनाइ एउटा कमन न्यारेटिभ के छ भनेदेखि चाहिँ यो फङ्सन इम्पोर्टेन्ट भन्दा पनि के अरे टाइम इम्पोर्टेन्ट होइन, अब फङ्सन इम्पोर्टेन्ट भयो। मैले के काम गर्छु इम्पोर्टेन्ट भयो, 10 देखि 5 बजाएर निस्किन्छु भन्दा पनि त्यो इम्पोर्टेन्ट भयो भन्ने छ। हो त्यो जस्तो किसिमको अब हामीहरूको कसरी हामीले त्यसलाई चाहिँ यो कार्य रूपमा लागू गर्छौँ अथवा त्यो हो कि होइन। हामीहरूको सार्वजनिक सेवा प्रवाहकै सन्दर्भमा त्यो हेर्दाखेरि अब केही कुरो प्राइभेटकै यो निजी क्षेत्रको कुरो फेरि सार्वजनिकमा लागू नहुन पनि सक्छ। त्यस कारण सार्वजनिक सेवा प्रवाहलाई हामीहरूले भर्चुअल हुँदाखेरि कसरी हेर्छौँ त्यो पनि भयो। अनि 2-4 कुरा ठाउँमा हुनु जरुरी छ, किनभनेदेखि मैले भनिहालेँ पर्फर्मेन्सको मेट्रिक्सको त्यस्तो टुलहरू पनि ठाउँमा हुनु जरुरी छ। मलाई अनलाइन काम त गर त भनियो होइन, र ठिक छ मैले केही आउटपुट निकालौँ होला। अब तपाईँको बाहिरकै इक्जाम्पल दिँदाखेरि अहिले यस्तो टुलहरू आएको छन् जसले गर्दाखेरि म कति बेलासम्म कुन वेबसाइट हेरेँ मैले भन्ने किसिमको पनि त्यसरी पनि मोनिटर गर्न मिल्छ। कति डिस्ट्र्याक्टेड भएँ कामबाट भनेर पनि त्यसरी मोनिटर गर्न मिल्ने कामहरू हुनसक्छ। त्यस कारण चाहिँ त्यो हिसाबले एउटा अनलाइन अफिसकै अथवा अनलाइन भन्दा पनि अब पेन्डेमिक पछि अब अलिकति हाइब्रिड अफिसको अनलाइन र फिजिकल मिसाएपछि त्यो हाइब्रिड अफिसको अवधारणा पनि त्यसरी आइरहेको सन्दर्भमा त्यसलाई सपोर्ट गर्नलाई हामीलाई प्रविधिहरू, त्यस किसिमको तयारीहरू, त्यस किसिमको नियमहरू पनि मैले त्यो चाहिने देख्छु। कृष्णहरि बास्कोटा सर, आजको यो छलफलबाट के निष्कर्ष निस्कियो त? वास्तवमा श्यामसुन्दरजी आज हामीले एक प्रकारले साह्रै नै एउटा इन्टलेक्चुअल बहस गऱ्यौँ। डाक्टर हिरामणि घिमिरेले हाइब्रिड अफिसको कन्सेप्टको अवधारणालाई अलिकति अब तुरुन्त नै नेपालमा लागू गर्न सकिन्छ, यसको निमित्त हामी रेडी अवस्थामा छौँ भन्ने भावना व्यक्त गर्नुभयो भने मनोहर कुमार भट्टराई सरले वास्तवमा यो हाम्रो आवश्यक विषय हो, तर यसको निमित्त हाम्रा काम गर्ने शैली, परम्परा, हामीलाई भएका लिमिटेसनहरू यी सबैलाई विचार गर्दै बिस्तारै कतै चाहिँ हामी चाहिँ एक प्रकारले परिवर्तनभन्दा रूपान्तरणको फेजमा छौँ कि त त्यही कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ राम्रोसँग भन्नुभयो। हाम्रो पहिलो प्रश्न वास्तवमा अहिले कसरी विश्वव्यापी रूपमा नेपालमा काम भइरहेछ भन्ने कुरामा हामीले कता कता एउटा चाहिँ माइक्रोसफ्ट कम्पनीको एउटा ट्रेड इन्डेक्सबाट हेऱ्यौँ। वास्तवमा कर्मचारी र व्यवस्थापकको मनोभावना के रहेछ, घरैमा बसेर काम गर्दाको लचकताहरू के रहेछ, तर इन्टरनेट जस्ता नेपाल जस्तो थर्ड कन्ट्रीमा पर्न गएको असरहरू अझै पनि इन्टरनेट सेवाभित्र मलाई लाग्दैन 60% भन्दा बढी जनसङ्ख्यालाई इन्टरनेटको सुविधा अझै पनि उपलब्ध छैन। अप्टिकल फाइबर नेपालभरि हामीले विस्तार गर्न सकेका छैनौँ। भएका यो इन्टरनेट सर्भिसहरू पनि बिचबिचमा इन्टरप्टहरू भइरहन्छन्, हामीले कुनै पनि समस्यामूलक दिन सकेका छैनौँ। अनि अलिकति चाहिँ यो भर्चुअल अड्डाको कन्सेप्टमा चाहिँ अलिकति व्हाइट कलर जब त जान सकिन्छ, वास्तवमा ज्ञानमूलक काम त जान सकिन्छ, तर लेबर बेस अलिकति जबहरू भयो भने अलि सकिन्न। कतै कम्बोडियाको उदाहरण भनेको नेपाल जस्तै हाम्रो मुलुकमा पनि तिनै कुरालाई हामीले विचारै गर्नुपर्छ। एक प्रकार अलिकति विकसित भइसकेका मुलुकहरूमा यो कुरो अलिक सम्भव छ, किनभने उनको इको सिस्टम एउटा पूर्वाधार उनले सबै कुरा बनाइसकेका छन्। त्यसर्थ हामीलाई त्यो कुरा अलिकति आवश्यक पर्ला कि हामी पनि अब ट्विटर जस्तो अथवा फेसबुकको जस्तो कार्य सञ्चालनको निमित्त हामीले अझै केही वर्ष लगानी गर्न पर्ला, यी कुरालाई चाहिँ विचार गरेर अगाडि बढौँ भन्ने नै पहिलो प्रश्नको हामीले जवाफ फेला पार्यौँ। दोस्रो प्रश्नमा वास्तवमा नेपालको अवस्था के छ त भनेर अलिकति हामीले छलफल गरेका छौँ। त्यसमा चाहिँ वास्तवमा यो प्रविधिको उपलब्धता र हाम्रो चाहिँ एउटा मानसिकताको एउटा परिवर्तन दुइटैलाई हामीले
आत्मसात गरेर अगाडि बढ्नै पर्छ। अलिकति अनलाइन सेवाका निम्ति हामीले केही कानुनहरू बनाएका छौँ, नबनाएको होइनौँ। यसको निमित्त हामीले एक प्रकारले कता कता घर र अफिस दुवैतर्फ काम गर्न मिल्ने व्यवस्था पनि बनाएका छौँ। तर यसमा अलिकति तालिमहरू आवश्यक पर्छ। घरमा पनि केही भौतिक पूर्वाधारहरू सरकारले बनाइदिनु पर्ने हुनसक्छ स्टाफको निमित्त, निजी क्षेत्रले पनि। भने अर्को तर्फबाट यसो हेर्दाखेरि चाहिँ वास्तवमा कता कता हामीले चाहिँ यसको इम्प्याक्ट स्टडी गर्नुपर्छ कि त हामी कुन अवस्थामा छौँ भनेर अलिकति हामीले क्रस लर्निङहरू गर्नको निमित्त पनि हामीलाई अड्डा चाहिने हो कि त। एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्युनिकेसन गर्न, बडी ल्याङ्ग्वेज जस्ता कुराहरूको निमित्त पनि, कतै एउटा सोसाइटी सञ्चालनको निमित्त पनि हामीलाई केही समयको निमित्त अड्डा चाहिन्छ कि त। प्राविधिक बाटोबाट त हामी हाइब्रिड अफिसमा जान सक्छौँ, तर राजनीतिक प्रतिबद्धता अझै पनि उहाँहरूले बुझिसकेको अवस्था, लिड गरिसक्नु भएको अवस्था हामीसँग अलिकति छैन कि। यसर्थ डिजिटल नेपाल फ्रेमवर्क, यसका स्ट्राटेजीभित्र हामीले निकै नै काम गरेका छौँ। एउटा राष्ट्रिय परिचय पत्रलाई मात्रै हामी सफल गर्न सक्यौँ अथवा गरिबी परिचय पत्रलाई नै गर्न सक्यौँ भने पनि हामी धेरै सफल हुन्थ्यौँ। अहिले बैंकहरूले सुरु गरेको केवाइसी भन्छन्, नो योर कस्टमर्स भने जस्तै राष्ट्रले आफ्नो नागरिकलाई चिन्ने त्यो किसिमको एउटा हुटहुटी चाहिँ अहिले प्रदेश र स्थानीय तहको सरकारमा पनि रहेको हामीले राम्रैसँग पायौँ। तर पनि यस्तो सेवा दिने निकायहरूले आफ्नो विश्वसनीयता कायम गर्नुपर्छ भन्ने नै निष्कर्ष निचोडमा आयौँ। र अन्त्यमा चाहिँ एक प्रकारले नेपाल सरकारलाई के कस्ता रचनात्मक सुझावहरू दिने होला भन्ने विषयमा चाहिँ हाइब्रिड अफिसको अवधारणा भनेको एउटा मिश्रित अवधारणा हो। यसले एकातिर अफिस समाजलाई पनि कायम गर्छ र जुन काम चाहिँ घरबाट गर्न सकिन्छ त्यसको सम्मिश्रण गर्छ। वास्तवमा घरैमा बसेर काम गर्दा मान्छे डिजिटल टर्ममा 18 घन्टा 16 घन्टा काम गर्दा झन् मान्छे ओभरलोडेड भएर उसको सृजनशीलता झन् गुमेर गयो कि त। यसले भोलिको चाहिँ प्रोडक्टिभिटीमा नै असर पर्छ कि भन्ने जस्तो कुरा नै आछ। र केही थर्ड कन्ट्रीमा महिलाहरू घरको काम पनि गर्ने, कार्यालयको पनि काम गर्ने गर्दा छन् बोजिला भएका छन् कि त। यी कुरालाई हामीले विचार गर्नुपर्छ र साना साना कामबाट केही विभागहरूबाट हामीले यसलाई चाहिँ मोडेलको रूपमा अगाडि बढाएर पछि हामी हाइब्रिड अफिसको कन्सेप्टमा पुग्न सक्छौँ भन्ने कुरो नै आयो। मूल कुरो चाहिँ कस्तोसम्म कुरा पनि हामीले छलफलमा नेपाल सरकार दिन चाह्यौँ भने काठमाडौँमा चाहिँ सिंहदरबारबाट आउनु पर्ने मान्छे बनेपा, पनौती, धुलीखेलबाट आउँछ भने कतै उसको ट्राभलको टाइम आउँदा नै 2 घन्टा, जाँदा नै 2 घन्टा लागेको छ भने 4 घन्टा उसले 7 घन्टा काम गर्छ, 7 11 घन्टा भयो। 11 घन्टा नै उसलाई सुहाउँदो काम हामीले अनलाइनबाट दिन पाए त सरकारले 7 घन्टाको सट्टा 11 घन्टाको सेवा लिन सक्छु। यसतर्फ पनि हामी जानुपर्ने हो कि त। हामीले कार्य सम्पादन कसरी गर्छौँ, उसको जवाफदेहिता कसरी मापन गर्छौँ भन्ने कुरो छ। कता कता हाम्रो जस्तो मुलुकमा त राजा काम कहिले राजा काम 10 बजे हाजिर भएपछि 5 बज्यो भने तलब पाक्ने जस्तो छ। अब त्यस्तो अवस्था छैन। अब एक प्रकारले आफ्नो पर्फर्मेन्स उपलब्धि देखाउनु पर्ने अवस्था छ। यसर्थ यी सबै कुरालाई विचार गरेर पर्फर्मेन्स मेट्रिक्सको आधारमा हामीले चाहिँ काम अगाडि बढाउँदै जानुपर्छ र बिस्तारै डिजिटल नेपाल फ्रेमवर्कभित्र रहेका अनिश्चिततालाई निश्चिततातर्फ रूपान्तरित गर्न सकियो भने नेपालमा हाइब्रिड अफिसको कन्सेप्ट क्रमशः लागू गर्न सकिन्छ र जति सक्छौँ अप्टिमम रूपमा चाहिँ हामीले अनलाइन सेवा दिने र अहिलेको लागि चाहिँ इन्फर्मेसन भए पनि डिजिटल इन्फर्मेसन दिने प्रणालीमा हामी विकास गर्ने र एक प्रकारले अहिले तत्कालै आम परिवर्तन गर्न सके पनि समाजलाई क्रमशः रूपान्तरण गरेर जाने, त्यो रूपान्तरणको माध्यमद्वारा समाजलाई परिवर्तन गरेतर्फ हामी जानुपर्छ भन्ने नै आजको निष्कर्ष निचोड निस्केको कुरा बताउन चाहन्छु। फोरम फर पब्लिक भोइसको आजको कार्यक्रममा हामीले कोरोना सङ्क्रमणले उजागर गरेको हाइब्रिड अफिसको अवधारणाको विषयमा छलफल गऱ्यौँ र कार्यालयको काम घरबाटै गर्ने र सेवाग्राहीले पनि घरबाटै सेवा लिने प्रक्रिया र नेपालको अहिले हाम्रो अनुभव, विदेशको को अनुभव र विभिन्न विषयमा छलफल गऱ्यौँ। छलफलमा हामीसँग हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी हुनुहुन्थ्यो डाक्टर हिरामणि घिमिरेज्यू, सुशासनविद तथा हाइब्रिड कार्यालय अवधारणाका अध्ययन गरिरहेका अध्येता हुनुहुन्थ्यो, र यसै गरी मनोहर भट्टराईज्यू, सूचना प्रविधि विज्ञ, सूचना प्रविधि उच्च स्तरीय आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। र आजको कार्यक्रम यहीँ सकिन्छ। अर्को साता नयाँ कार्यक्रम नयाँ विषयवस्तुका साथ आउनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।